हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12 म्याथमेटिक्सको एप्लिकेसन अफ डेरिभेटिभ्स भन्ने पोर्सन हेरिरहेका छौँ र त्यसमा आज हामीले एउटा इम्पोर्टेन्ट टपिक रोल्स एन्ड ल्याग्रेन्जेस मिन भ्यालु थ्योरमको बारे डिस्कस गर्न लागिरहेका छौँ। मेनली हामीले प्रब्लमको हिसाबबाट फोकस गर्ने हो हैन, प्रब्लम सल्भिङको तरिकाले गर्ने हो, तर थोरै अलिकति थ्योरी जान्दा पनि सायद केही बिग्रिदैन होला है। सो थोरै मैले चाहिँ के हुँदो रहेछ एउटा जियोमेट्रिकल मिनिङ के दिन्छ म भन्छु र क्वेसन गर्दै जाँदा हामीले यसलाई गर्ने मेथड, त्यसै गरी यसमा लेख्नुपर्ने ल्याङ्ग्वेजहरू हैन, ल्याङ्ग्वेज इम्पोर्टेन्ट छ। रोल्स थ्योरम र ल्याग्रेन्जेस मिन भ्यालु थ्योरममा तपाईँले आफ्नो ल्याङ्ग्वेजलाई कसरी प्रस्तुत गर्नु भएको छ हैन, कस्तो तरिकाले लेख्नु भएको छ भन्ने कुराले धेरै सरोकार राख्छ यसमा। सो सुरुमा थोरै जियोमेट्रिकल मिनिङ हेरौँ। म दुईटैको मिनिङ देखाउँछु। सपोज एउटा इक्वेसन छ एफएक्स, कुनै एउटा इन्टरभल छ एबी, यो एउटा क्लोज्ड इन्टरभल हो। कुनै एउटा क्लोज्ड इन्टरभलमा हामीले एउटा फंक्सन डिफाइन गर्यौं। सपोज यो चाहिँ यो क्लोज्ड इन्टरभलमा के छ, कन्टिन्युअस छ अरे, ठीक छ, कन्टिन्युअस छ र ओपन इन्टरभल एबी मा यसको डेरिभेटिभ छ, ठीक छ। ओपन इन्टरभल एबी मा यसको डेरिभेटिभ भेट्न सकिन्छ। त्यसै गरी एफ ए इज इक्वल्स टु एफ बी पनि छ। यो ए पोइन्ट र बी पोइन्टमा यसको भ्यालु पनि इक्वल छ, ठीक छ। सो यसको मतलब के हुँदो रहेछ त भन्दा देयर एक्जिस्ट अ पोइन्ट सी बिलोङ्गिङ टु ए कमा बी सच दैट एफ डैश सी इज इक्वल्स टु 0 भन्नुको मतलब एउटा यस्तो पोइन्ट सी हुन्छ जहाँनिर यसको स्लोप 0 हुँदो रहेछ। स्लोप 0 हुनुको मतलब के हो, dy dx इज इक्वल्स टु 0 भन्छ। यो फंक्सनमा राइज छ तर रन छैन, रन 0 छ भन्नुको मतलब के हो त, राइज छैन रन मात्रै छ भने चाहिँ प्यारलल टु एक्स एक्सिस हुन्छ। जस्तै हामीले यसरी एउटा कर्व बनायौं, यसले के भन्यो त, सपोज यो मेरो एउटा पोइन्ट ए भयो, यो एउटा बी भयो एक्स एक्सिसमा। सपोज यो एउटा कन्टिन्युअस कर्व छ, एफ ए र एफ बी पनि इक्वल छ हैन, भने यो कर्वमा एउटा यस्तो पोइन्ट भेट्न सकिन्छ। सपोज यो पोइन्ट भयो जुन चाहिँ प्यारलल टु एक्स एक्सिस छ भनेर भन्न खोज्यो। यही हो हाम्रो रोल्स थ्योरम। मिन भ्यालु थ्योरममा जस्ट डिफरेन्स के हो त भन्दा, सपोज यसरी नै हामीले एउटा कर्व लिन्छौँ, यसमा डिफरेन्सियल पनि हुनुपर्छ, इन्टिग्रेबल पनि हुनुपर्छ। यो कन्डिसन हुनु पर्दैन, एफ ए इज इक्वल्स टु एफ बी हुनुपर्छ भन्ने चाहिँ छैन, ठीक छ। यो दुईटा कन्डिसन सेटिस्फाई भएपछि सपोज यसरी एउटा कर्व छ, यसले के भन्छ भने एउटा यस्तो पोइन्ट हुन्छ यहाँनेरि। सपोज यो दुईटा लाइनलाई मैले जोडे, यो ए भयो यो बी भयो हैन, यो दुईटा पोइन्टलाई जोडे भने मैले यहाँ एउटा यस्तो पोइन्ट हुन्छ जुन चाहिँ यो लाइनसँग के हुन्छ, प्यारलल हुन्छ भनेर भनेको छ, ठीक छ। एउटा यस्तो पोइन्ट हुन्छ, ठ्याक्कै यसको के भयो त, यो जेनरल फर्म जस्तो भयो, ठीक छ। सो रोल्स थ्योरमले के भन्छ भने एउटा यस्तो पोइन्ट भेटिन्छ जुन चाहिँ प्यारलल टु एक्स एक्सिस छ। ल्याग्रेन्जेस मिन भ्यालु थ्योरमले के भन्छ त भन्दा एउटा यस्तो पोइन्ट भेटिन्छ जुन चाहिँ प्यारलल टु हाम्रो त दुईटा पोइन्ट, यसलाई चाहिँ सेकेन्ड भनेर पनि भन्छ, एसइसिएएनटी। दुईटा पोइन्टलाई जोड्ने लाइनसँग एउटा यस्तो पोइन्ट छ जुन चाहिँ प्यारलल हुन्छ, ठीक छ। यसलाई कसरी रिप्रेजेन्ट हुन्छ, यो पोइन्ट सी भयो भने एफ डैश सी इज इक्वल्स टु एफ बी माइनस एफ ए बाई बी माइनस ए। यो भनेको त स्लोप अफ के हो, यो लाइनको स्लोप हो, र एफ डैश सी भनेको यो लाइनको स्लोप हो। यो दुईटाको स्लोप इक्वल हुनुको मतलब यो दुईटा लाइन प्यारलल हुन्छ। मेन थ्योरी यति नै हो। रोल्स थ्योरममा मिन भ्यालु थ्योरम अथवा ल्याग्रेन्जेस मिन भ्यालु थ्योरमको मेन थ्योरी तपाईले बुझ्नु पर्ने, तपाईले एक्जाममा सोध्ने थ्योरी भनेको यति हो। अब हामीले फोकस गर्नुपर्छ प्रब्लम सल्भिङमा। प्रब्लम सल्भिङमा फोकस गरेर चाहिँ बुझिहालिन्छ। म तपाईहरुले एक दुईवटा कर्वहरु बनाएर देखाउने कोसिस गर्छु, ठ्याक्कै सायद जुन एउटा जुन बनाउन सकिन्छ नि कर्वहरु, वो त कर्वहरु है। सो यहाँनेरि के छ भने सुरुमा हामीले लेख्नु पर्यो सोलुसन हैन, त्यसपछि के लेख्नु पर्यो, हियर ल्याङ्ग्वेजमा ध्यान दिनु है। हियर एफ एक्स इज इक्वल्स टु के छ, 3x स्क्वायर माइनस 4 छ, यसलाई इक्वेसन 1 मानियो। अब यसरी पोइन्ट वाइज लेख्छौं। सिन्स यो एउटा पोलिनोमियल फंक्सन हो, जनरली पोलिनोमियल फंक्सनहरु कन्टिन्युअस नै हुन्छन्। सो सिन्स एफ एक्स इज ए polynomial function, ठीक छ। since fx is a polynomial function so it's continuous
कन्टिन्युअस इन -1, 1 तपाईले -1 र 1 इन्क्लुडेड सबै यो बीचको भ्यालु हाल्नुभयो भने यहाँनेरि कहिले पनि इन्फिनिटी आउँदैन, कुनै फर्म अफ इन्फिनिटी आउँदैन नि, कन्टिन्युअस भयो। ठीक छ। त्यसैगरी दोस्रो पोइन्टमा अब यसको डेरिभेटिभ हेरौँ हैन। अगेन यसको डेरिभेटिभ भनेको f डैश x भनेको कति हुन्छ, 3x स्क्वायर नै त हो हैन। 3x स्क्वायर भनेपछि त f डैश x भनेपछि कति हुन्छ, 6x हुन्छ। सो 6x के छ त, यो पोइन्ट पनि यहाँ -1 र 1 को बीचमा अब ओपन इन्टरभल लिन्छौँ डेरिभेटिभ गरेपछि चाहिँ हामीले -1, 1 को बीचको पोइन्ट हाल्यौँ भने सबै सेटिस्फाई हुन्छ। which exists for all -1, 1 therefore के लेख्न सक्यो, f x is derivable। ठीक छ, यो चाहिँ डेरिभेबल छ अन -1, 1 हैन। अब यो दुईटा पनि भयो। अब थर्डमा हामीले अल्सो अब f a इक्वल्स टु f b हुन्छ कि चेक गर्नु पर्यो। सो f a भनेको के हुन्छ त, हाम्रो f -1 भन्नुको मतलब 3 इन्टु -1 को स्क्वायर -4 भनेको -1 भयो। त्यसैगरी f b भनेको f1 हो, -1 र 1 पोइन्ट हो। सो 3 इन्टु 1 को स्क्वायर -4 भनेको -1 आयो। सो देयरफोर के लेख्न मिल्यो, f a इज इक्वल्स टु f b भनेर मिल्यो। सो तीनटै कन्डिसनहरु हाम्रो सेटिस्फाई भयो। ठीक छ। हेन्स हामीले के लेख्न सक्यौं, तीनटा कन्डिसन सेटिस्फाई भएपछि हेन्स f सेटिस्फाइज अल कन्डिसन्स, f ले चाहिँ सबै कन्डिसन्स अफ रोल्स थ्योरम सेटिस्फाई गर्छ, सेटिस्फाई अल कन्डिसन अफ रोल्स थ्योरम। सो हामीले के लेख्न सक्यौं, बाइ रोल्स थ्योरम। सो बाइ रोल्स थ्योरम there exists at least c, एउटा c भन्ने पोइन्ट एक्जिस्ट गर्छ 1, 1 मा, such that कस्तो त f dash c is equals to 0 भनेर लेख्न सकिन्छ। अब f dash c भनेको के हुन्छ, यहाँ 6c is equals to 0 अथवा c is equals to 0। अब हामीले के पनि चेक गर्नु पर्ने हुन्छ, यो c 0 भन्ने पोइन्ट यहाँनेरि पर्छ कि पर्दैन, -1 छ यहाँनेरि 1 छ भने यो दुईटाको बीचमा 0 पर्न सक्छ, बिलोङ्स टु के त -1, 1। अनि यहाँ के लेख्यो त, हेन्स रोल्स थ्योरम इज भेरिफाइड। ठीक छ। त्यहाँनेरि एउटा यस्तो पोइन्ट रहेछ जुन चाहिँ हामीले दिएको इन्टरभलमा पर्छ। यदि यो सेटिस्फाई भएन भने नि रोल्स थ्योरम सेटिस्फाई हुँदैन है। यो जुन भ्यालु छ यो कर्व बीचमा पर्नै पर्छ हैन, नभए सेटिस्फाई हुँदैन। सो यसरी रोल्स थ्योरम भेरिफाई गर्न सकिने रहेछ। अब तपाईले गर्ने हरेक प्रब्लम भनेको यही मेथड हो, 1, 2, 3 यो स्टेप गर्नुहुन्छ, त्यसपछि सेटिस्फाई भनेर लेख्नुहुन्छ, अनि रोल्स थ्योरमको त्यसपछि भ्यालु झिक्नुहुन्छ, चेक गर्नुहुन्छ पर्छ कि पर्दैन, रोल्स थ्योरम भेरिफाई हुन्छ। ठीक छ। नेक्स्ट क्वेशन गरेर हेरौँ के छ त, हामीले दिएको हियर f x is equals to 2x square minus 3x plus 1 छ, यसलाई 1 मानियो हैन। सो 1 मा fx is a polynomial function, fx is a polynomial function, so it's continuous। ठीक छ। यो चाहिँ के छ त, पोलिनोमियल फंक्शन भएको कारण कन्टिन्युअस इन 1/2, 1 मा कन्टिन्युअस छ। 2 मा सिन्स f dash x is equals to 4x minus 3, f dash x is equals to 4x minus 3 छ, which exist for all, तो सबै पोइन्ट हाल्यो भने which exist for all 1, 2, 1। ठीक छ। यहाँनेरि अगाडि x belongs to लेख्दाखेरि राम्रो हुन्छ, for all x belongs to यति। सो यहाँनेरि के लेख्न सक्यो, fx is derivable। ठीक छ। डेरिभेबल इन के त ओपन ब्र्याकेट राख्नु पर्यो है, 1, 2, 1। यहाँनेरि क्लोज्ड ब्र्याकेट हुन्छ, डेरिभेबल गर्दा ओपन ब्र्याकेट। थर्ड मा हामीले f a र f b क्याल्कुलेट गर्नु पर्यो। f a इज इक्वल्स टु f 1/2 हाल्यौं भने कति आउँछ, 2 इन्टु 1/2 को स्क्वायर
minus 3 into 1 by 2 plus 1 भनेको 0 आउँछ त्यसै गरी fb is equals to f1 भनेको 2 into 1 square minus 3 into 1 plus 1 भनेको 0 नै आउँछ therefore fa is equals to fb पनि भयो सो हाम्रो तीनटै कन्डिसनहरु सेटिस्फाई भयो hence f satisfies conditions for Rolle's theorem conditions for Rolle's theorem यसले चाहिँ Rolle's theorem को सबै कन्डिसनहरु सेटिस्फाई गर्ने रहेछ हैन अब के गर्नु पर्यो त भन्दाखेरि hence by Rolle's theorem there exists at least a point त्यहाँनिर एउटा यस्तो पोइन्ट एक्जिस्ट गर्छ c belongs to 1 by 2 comma 1 such that f dash c is equals to 0 अब f dash c भनेको के हुन्छ त 4c minus 3 is equals to 0 भयो therefore c is equals to 3 by 4 भयो अब 3 by 4 भ्यालु भनेको कति हुन्छ 0.4775 सो यो भ्यालु 0.5 र 1 को बीचमा त पर्छ 0.75 सो यो चाहिँ belongs to 1 by 2 1 लेख्न सक्यो hence Rolle's theorem is verified ठीक छ hence Rolle's theorem is verified यसरी लेख्न सकियो belongs to गर्छ ठीक छ भ्यालु पनि एक्ज्याक्टली चेक गर्ने है अब नेक्स्ट क्वेशन के छ हामीसँग fx is equals to x plus 1 x minus 2 छ हैन सो यसलाई कसरी गर्ने पुरानै तरिका सोलुसन अब गिवन के लेख्नु पर्यो fx is equals to x minus 1 x minus 2 यसलाई 1 मानियो सुरुमा fx is a polynomial function ठीक छ polynomial function यो एउटा since fx is a polynomial function so it's continuous ठीक छ यो चाहिँ continuous in के छ त -1, 2 यहाँनेर चाहिँ बिग ब्र्याकेट ठीक छ दुईटैमा क्लोज्ड हुनु पर्यो त्यसैगरी 2 मा f dash x is equals to के हुन्छ त यहाँ f dash x is equals to 2x minus 1 हुन्छ which exists for all x belongs to -1 by 2 राख्नु पर्यो so fx is derivable in -1, 2 अब थर्ड मा हामीले fa र fb चेक गर्नु पर्यो fa is equals to f minus 1 is equals to के हुन्छ त हाम्रो -1 minus 1 minus 1 minus 2 भनेको -2 into -3 भनेको 6 हुन्छ त्यसैगरी fb के छ त fb हुन्छ f2 भनेको 2 minus 1 2 minus 2 minus 2 is equals to के आउनु भयो 0 आउने भयो ओहो यहाँ त प्रब्लम पर्यो हेर्नु त fa र fb त इक्वल आएन नि ठीक छ यो क्वेशन मैले आफै बनाएको है झुकाउनको लागि अलिकति झुकिन सक्छ सो x minus 1 x minus 2 छ ठीक छ अब यहाँ fa र fb त इक्वल आएन सिन्स अब के लेख्न सक्यो सिन्स fa is not equals to fb hence Rolle's theorem is not verified ठीक छ यहाँनेर अलिकति झुकाए यहाँनेर क्वेशनले -1 हाल्दा र -2 हाल्दा ठीक छ इन्टिग्रेबल छ डिफरेन्शिएबल छ -1 र 2 मा कहिले पनि इन्फिनिट भ्यालु दिदैन हैन र यतापट्टि मैले अलिकति गल्ती गरे जस्तो लाग्यो यहाँ x² minus 2x minus x plus 2 भनेपछि यहाँनेर -3 चाहिँ हुने हो -1 लेखेछु सो x² minus 3x हुन्छ सो -3 हुने भयो यहाँनेर सो यो चाहिँ रोल्स थ्योरम सेटिस्फाई गर्दैन रहेछ ठीक छ केही छैन रोल्स थ्योरम सेटिस्फाई गरेन सो यतिकै हामीले लेख्न सकिमै यहाँनेर सो यहाँ भन्दा उता जानु परेन अब नेक्स्ट क्वेशन fx is equals to x into x minus 1 square in 0, 1 सो सोलुसनमा here fx is equals to x
x - 1 को स्क्वायर छ यसलाई 1 मानौं हैन। अब यहाँ fx is polynomial function, fx is polynomial function, so fx is continuous in 0, 1 ठीक छ। fx चाहिँ 0, 1 मा कन्टिन्युअस छ। दोस्रो कुरा f dash x भनेको के लेख्न सकिन्छ त यहाँनेरि f dash x भनेको 3x square minus 4x plus 1 छ which exists for all x belongs to 0, 1. So fx is derivable in 0, 1 भनेर लेख्न सक्यो। थर्ड मा fa भनेको f0 is equals to 0, 0 minus 1 को स्क्वायर भनेको 0 आयो। त्यसैगरी fb is equals to f1 भनेको 1, 1 minus 1 को स्क्वायर भनेको 0 आयो। therefore fa is equals to fb आयो। सो तीनटै कन्डिसन सेटिस्फाई भयो, हेन्स रोल्स थ्योरम के भयो त भेरिफाइड भयो हैन। सरी भेरिफाइड भएको छैन। हेन्स fx satisfies all conditions of Rolle's theorem. Conditions of सबै रोल्स थ्योरमको कन्डिसनहरु सेटिस्फाई गर्ने रहेछ। हेन्स बाइ रोल्स थ्योरम, के लेख्न सक्यो त there exists at least one value c belongs to 0, 1 such that के हुन्छ त such that f dash c is equals to 0 अनि यहाँनेरि 3c square minus 4c plus 1 is equals to 0 और यहाँनेरि के आउँछ त 3c minus 1 c minus 1 is equals to 0, therefore c is equals to 1/3 र 1 आउने भयो। अब 1/3 0, 1 मा पर्दैन हैन, तर 1 त पर्छ ठीक छ। सो 1/3 परेन 0, 1 बीचमा 1/3 हैन 1/3 चाहिँ पर्छ। सरी 1 त 0, 1 बीचमा परेन नि, 0, 1 बीचमा 1 त परेन, यो त यहाँ 1 छ तर यहाँ नि 1/3 पर्छ। सो 1 परेन, c, 3 belongs to 0, 1 हेन्स भेरिफाइड ठीक छ। रोल्स थ्योरम के भयो त भेरिफाइड भयो। अर्को क्वेशन छ, यो क्वेशन हाम्रो हियर fx is equals to x minus 1, x minus 2, x minus 3 छ, यसलाई 1 मान्यो। अब since fx is a polynomial function, fx एउटा polynomial function हो, so it's continuous ठीक छ। it's continuous on the interval 1, 3 को इन्टरभलमा कन्टिन्युअस छ। दोस्रोमा के छ f dash x is equals to कति हुन्छ 3x square minus 12x plus 11 छ which exists for all x belongs to 1, 3 भनेर भन्यो ठीक छ। therefore fx is differentiable, fx के छ त differentiable छ for भन्दा नि in 1, 3 लेख्न मिल्यो ठीक छ। यो के रहेछ त डिफरेन्शिएबल छ यतिमा। अब थर्ड मा हामीले f1 हाल्दाखेरि के हुन्छ त यहाँनेरि 1 हालिम भने 0 आउँछ, 3 हालिम भने पनि के आउँछ त 0 आउँछ। therefore f1 is equals to f3 हुन्छ हैन। सो thus fx satisfies all conditions, fx satisfies all conditions of Rolle's theorem हैन।
सबै कन्डिसन्सहरु सेटिस्फाई गर्छ हेन्स by Rolle's theorem there exists at least a point C belongs to 1,3 such that के भन्न सक्यो त यहाँनेरि f dash c is equals to 0 or 3c square minus 12c plus 11 is equals to 0 यो भयो त्यतिकै सल्भ गर्न सकिँदैन सो इक्वेसनबाट निकाल्नु पर्यो c minus 12 plus minus 144 minus 4 into 3 into 11 भयो यहाँनेरि डिवाइडेड बाइ कति छ 6 सो यहाँनेरि कति आउँछ त 12 प्लस माइनस यहाँ भित्र 12 आउँछ बाइ 6 छ सो c को भ्यालु के हुने भयो त 2 प्लस माइनस 1/3 रुट 3 आउँछ यो भनेको 2 प्लस माइनस 0.577 सो दुईटा भ्यालुहरु भनेको 2.577 र 1.42 अब 0 र 3 को बीचमा हेर्दा हाम्रो सो 1 र 3 को बीचमा हो 1 र 3 को बीचमा भनेपछि यो दुईटै भ्यालुहरु पर्न जान्छ सिन्स बोथ भ्यालुज सेटिस्फाइज यो बिलोंग्स टु 1,3 हेन्स रोल्स थ्योरम इज भेरिफाइड यति हामीले लेख्न सक्छौं अब हाम्रो नेक्स्ट क्वेशन तिर जाउँ अब एउटा पोलिनोमियलबाट ट्रिग्नोमेट्रिक फंक्सनमा आएको छ ट्रिग्नोमेट्रिक फंक्सन्समा हामीले के लेख्छौं भने यसको सोलुसन सो ट्रिग्नोमेट्रिक फंक्सनमा हामीले गर्ने काम भनेको चाहिँ हियर f x is equals to sin x लेख्यो यो इक्वेसन 1 भयो अब पहिलो मा के लेख्छौं भने पहिलो पोइन्टमा for all x belongs to 0, pi fx has definite value ठीक छ 0, pi को जुनै पनि भ्यालु लिए भने पनि sin x को एउटा डिफाइनाइट भ्यालु आउँछ सो यहाँनेरि यो भ्यालु आएपछि सो fx इज कन्टिन्युअस ठीक छ fx के हुने भो कन्टिन्युअस इन 0, pi हुने भो त्यसैगरी दोस्रो पोइन्टमा हामीले डिफरेन्शियल प्रुभ गर्नुपर्छ f dash x is equals to के हुन्छ cos x हुन्छ ठीक छ f dash x is equals to cos x exists for all x belongs to 0, pi सो x को जुनै पनि अब 0, pi को भ्यालुमा cos x एक्जिस्ट हुन्छ सो fx इज के भयो डिफरेन्शिएबल भयो यहाँनेरि 0, pi यस्तो फर्ममा हैन है यहाँनेरि 0, pi चाहिँ हुनु डिफरेन्शिएबल fx इज डिफरेन्शिएबल फर x belongs to 0, pi मा अब थर्ड मा हामीले चेक गर्नु पर्यो f a is equals to f 0 is equals to sin 0 भनेको 0 त्यसैगरी f b is equals to f pi भनेको sin pi भनेको पनि के हुन्छ 0 हुन्छ सो f a is equals to f b भयो यहाँनेरि सो अब सबै रोल्स थ्योरमको कन्डिसनहरु भेरिफाई भयो सो यहाँनेरि के लेख्छु हेन्स fx satisfies all conditions of Rolle's theorem ठीक छ fx satisfies all conditions of Rolle's theorem hence by Rolle's theorem ठीक छ अब Rolle's theorem को अनुसार there exists at least a point अनि एउटा पोइन्ट एक्जिस्ट गर्छ c belongs to 0, pi such that के छ त f dash c is equals to 0 यो भनेको के हुन्छ cos x is equals to 0 0 भनेको के हुन्छ cos 90 हुन्छ सो x is equals to pi by 2 भयो यो belongs to 0, pi को बीचमा हुन्छ 90 भनेको त 0 र 180 बीचमा obviously पर्छ सो hence Rolle's theorem is verified ठीक छ hence Rolle's theorem is verified यसरी सजिलै हामीले Rolle's theorem लाई भेरिफाई गर्न सक्छौं के पनि गाह्रो छैन है अब नेक्स्ट क्वेशन हेरौं Rolle's theorem सम्बन्धी नै सो अगाडिकै जस्तो भयो क्वेशन सो
यो क्वेशनमा हामीले के गर्न सक्छौं भने सोलुसन here fx is equals to cos 2x यसलाई 1 लेख्यो। अब पहिलोमा के लेख्न सकिन्छ पहिलो पोइन्टमा since for all x belongs to कति छ त रेन्ज -π to π fx has definite values ठीक छ सबै fx को के हुन्छ त definite values हुन्छ so hence fx is continuous for all यो for all सिम्बल ला जानुछ है for all x belongs to -π to π ठीक छ यसले एउटा for all सिम्बल जानुछ। दोस्रोमा f dash x is equals to -2 sin 2x आउँछ which exist for all x belongs to -π देखि π को भ्यालुमा for all x belongs to -π to π मा एक्जिस्ट गर्छ। therefore fx is derivable in -π to π। अब थर्ड मा हामीले fa भनेको के हुन्छ f minus π यो भनेको cos -2π is equals to कति आउँछ 1 आउँछ। त्यसैगरी f b is equals to f π भनेको cos 2π आयो यो पनि 1 हुन्छ। so therefore f a is equals to f b is equals to 1 भयो। so सबै कन्डिसनहरु सेटिस्फाई भयो। thus हामीले के लेख्न सक्यौं fx satisfies all conditions of Rolle's theorem यसले चाहिँ सबै Rolle's theorem को कन्डिसनहरुलाई सेटिस्फाई गर्ने रहेछ। hence by Rolle's theorem there exists at least one point Rolle's theorem अनुसार त्यहाँनेर एउटा यस्तो पोइन्ट एक्जिस्ट गर्छ c belongs to -π to π such that f dash c is equals to 0 हुन्छ। अब f dash c भनेपछि यहाँनेर के भयो त -2 sin 2x is equals to 0 अथवा sin 2x is equals to 0 यो भनेको sin 0 therefore x is equals to 0 भयो। अब यो 0 त belongs to -π देखि π को बीचमा त 0 पर्नै पर्यो -π देखि π को बीचमा 0 परेन भने त त्यहाँ कामै भएन हैन यहाँ त 0 पर्नै पर्यो यसको बीचमा। सो यसले के गर्यो त रोल्स थ्योरमलाई भेरिफाई गर्यो। अब अर्को एउटा क्वेशन छ हामीसँग fx is equals to √25 minus x square छ। सो अब यसले चाहिँ रोल्स थ्योरम भेरिफाई गर्छ कि गर्दैन त्यो कुराहरु। सो सोलुसन हामीले के दिएको छ गिवन fx is equals to 25 minus x square छ। यसलाई इक्वेसन a भनेर सपोज गरौँ। अब हेरौँ है -5 देखि कुनै पनि 5 को भ्यालु हाल्दाखेरि यो नेगेटिभ भ्यालु त आउँदैन -5 हाल्यो भने 0 +5 हाल्यो भने 0 आउँछ र यो बीचको भ्यालु त सबै 25 भन्दा सानो नै आउँछ 25 5 को स्क्वायर भन्दा सानो आउँछ। सो यसले हामीलाई के दिन्छ त सबै भ्यालु दिन्छ ठीक छ। सो यहाँनेर के लेख्न सकिन्छ for every value sorry ल्याङ्ग्वेज मै लेख्नु पर्ला है for all x such that जुन चाहिँ -5 देखि +5 को बीचमा छ fx has a definite value fx को एउटा के हुन्छ त definite value हुन्छ ठीक छ। so fx is continuous in so fx is continuous in के छ त -5,5 छ। त्यसैगरी दोस्रो पोइन्टमा डिफरेन्शिएट गरौँ यसलाई रमाइलो डिफरेन्शिएसन। अब f dash x भनेको के छ त यहाँनेरि 1/2 25 minus x square -1/2 आयो।
सो यहाँनिर अब हेर्नु त कति रमाइलो कुरा गर्थ्यो कि यहाँ 25 माइनस एक्स स्क्वायर 1/2 अब which exists for all minus 5x5 5 र minus 5 यहाँनिर हाल्यो भने त बर्बाद हुन्छ इन्फिनिटी आउँछ तर रोल्स थ्योरमको केसमा हामीले ओपन इन्टरभल लिनुपर्ने हुन्छ ओपन इन्टरभलमा त त्यो इन पोइन्ट्सको भ्यालुहरु पर्दैन सो इन पोइन्ट्स बाहेक अरु जुनै पनि पोइन्टले यहाँनिर एउटा फाइनाइट भ्यालु दिन्छ ठीक छ सो के भयो त fx इज डेरिभेबल इन -5, 5 थर्ड पोइन्टमा हामीले के युज गर्नु f र fb f a इज इक्वल्स टु f minus 5 इज इक्वल्स टु 25 माइनस -5 को स्क्वायर भनेको 0 र f b भनेको f5 भनेको के हुन्छ 25 माइनस 5 को स्क्वायर भनेको 0 ठीक छ देयरफोर के आयो f a इज इक्वल्स टु f b आउन गयो सो f a इज इक्वल्स टु f b आउन गयो भनेपछि हेन्स रोल्स थ्योरम भेरिएबल हेन्स f satisfies all conditions ठीक छ हेन्स f satisfies all conditions of के भन्न सकियो त रोल्स थ्योरम यसले रोल्स थ्योरमको लागि सबै कन्डिसन्सहरु सेटिस्फाई गर्छ हेन्स बाइ रोल्स थ्योरम ठीक छ रोल्स थ्योरम अनुसार हामीले के गर्न सकिन्छ त देयर exists a value c belongs to -5, 5 such that अब यहाँनेरि f dash c is equals to 0 हुन्छ सो minus c by 25 minus c square is equals to के छ त 0 हुन्छ हैन मैले यहाँनेरि यहाँ थोरै गल्ती गरेछु है यहाँनेरि -x पनि हुन्छ है -x यो 2 पनि काटिन्छ सो केही फरक त परेन तर 0 0 आएन सो यहाँनेरि एउटा पोइन्ट प्रुभ गर्न खोजे हो f dash x भनेको यहाँनेरि अब -2x पनि हुन्छ यसरी -2x -x निक्ल्यो यहाँनेरि सो यति भयो c को भ्यालु कति भयो 0 यो बिलोंग्स टु के हो त c बिलोंग्स टु -5, 5 यो बीचमा त यो पोइन्ट पर्छ हेन्स रोल्स थियरम इज भेरिफाइड ठीक छ रोल्स थ्योरम के भयो त यति गरिसकेपछि भेरिफाई गर्न सकिन्छ हैन सो रोल्स थ्योरमको यसरी भेरिफिकेसनहरु गर्न सक्छ सो अब अरु क्वेशन्स अर्को हेरौं युजिङ रोल्स थ्योरम फाइन्ड द पोइन्ट इन इच अफ द कर्व्स रिप्रेजेन्टेड बाइ द फलोइङ फंक्शन्स वेयर द टेन्जेन्ट इज प्यारलल टु एक्स एक्सिस सो यसले के भनिरहेको छ भने रोल्स थ्योरम युज गरेर यहाँ जुन फंक्शन्सहरु दिएको छ त्यो फंक्शन्सहरुको के गर्नु पर्यो त एउटा यस्तो पोइन्ट भेट्नु पर्यो फंक्शन्सहरुमा जुन चाहिँ प्यारलल टु के छ त एक्स एक्सिस छ ठीक छ एक्स एक्सिस सँग प्यारलल छ सो यसको लागि के गर्न सक्यो यहाँ सोलुसन गरेर सुरुमा रोल्स थ्योरम भेरिफाई गर्नु पर्यो fx इज यहाँनेरि ठ्याक्कै डाइरेक्टली लेख्दा भयो कन्टिन्युअस अन इन्टरभल -2, 2 त्यसैगरी f dash x इज इक्वल्स टु 2x इज डेरिभेबल पुरानै तरिकाले गर्नु होला इन -2, 2 एन्ड f -2 इज इक्वल्स टु f2 मैले डाइरेक्टली लेख्दै ठीक छ तपाईले ठ्याक्कै चेक गर्न सक्नुहुन्छ यो कुराहरु यो ल्याङ्ग्वेजहरु चाहिँ लेख्नु पर्ने हुन्छ त्यसैगरी थर्डमा हेन्स बाइ रोल्स थ्योरम there exists a point c belongs to -2, 2 such that यहाँनिर के हुन्छ 2c is equals to 0 c is equals to 0 belongs to -2, 2 हैन यहाँनिर बिलोङ गर्छ ठीक छ सो c is equals to 0 छ tangent is parallel to x axis हुने भइहाल्यो यहाँनिर tangent parallel to x axis भइहाल्छ यति भइसकेपछि रोल्स थ्योरम प्रुभ गर्ने बित्तिकै अथवा रोल्स थ्योरमको एउटा पोइन्ट भेट्ने बित्तिकै हामीले के ढुक्का हुँदा हुन्छ भने त्यो टेन्जेन्ट चाहिँ प्यारलल टु x एक्सिस हुन्छ यदि हामीले y = fx भन्ने फंक्सन लिएको छ भने है x = fy भन्ने फंक्सन लिएको छ भने
त्यो बेलामा चाहिँ प्यारलल टु y एक्सिस भेटिन सक्छ। तर y इक्वल्स टु fx भन्ने फंक्सन लिएको छ भने त्यति बेला प्यारलल टु x एक्सिस भेटिन्छ। ठीक छ। सो नेक्स्ट क्वेशन यो पनि के छ त मैले सिधै लेखे। यो पनि के छ कन्टिन्युअस छ। यो के छ त कन्टिन्युअस अन 0,6 छ। त्यसैगरी अर्को पोइन्ट भनेको डेरिभेबल छ। डेरिभेबल अन 0,6 छ हैन। र fa अथवा fa भनेको के हो f0 भनेको कति हुन्छ 0 र fb अथवा f6 भनेको कति हुन्छ 0 नै हुन्छ। सो fa इक्वल्स टु fb छ। सो तीनटा कुरा त भयो यहाँनेरि। सो यसले अब के दिन सक्यो त तीनटै कन्डिसन सेटिस्फाई भयो। हेन्स बाइ रोल्स थियोरम there exists a point c belongs to के छ त 0,6 such that यहाँनेरि के लेख्न सक्यो 6 minus 2c is equals to 0 c को भ्यालु 3 भनेर लेख्न सक्यो belongs to 0,6। hence अब यो पोइन्ट भयो एन्ड c को यो c is equals to 3 भन्नेमा के छ त हाम्रो टेन्जेन्ट प्यारलल टु x एक्सिस छ। ठीक छ। टेन्जेन्ट इज प्यारलल टु x एक्सिस छ भनेर लेख्न सकिन्छ। अनि fx इज इक्वल्स टु sin x छ यो छ। सो यहाँ पनि के छ त पहिलो भनेको fx हैज डिफाइनेड भ्यालु हुन्छ। डिफाइनेड भ्यालुज फर अल x बिलोंग्स टु के छ त 0,π। हेन्स यो के भयो हेन्स कन्टिन्युअस भयो। ठीक छ। यो कन्टिन्युअस भयो। दोस्रोमा f डैश x इज इक्वल्स टु cos x छ हैन। cos x मा पनि के हुन्छ यसको हरेक पोइन्ट चाहिँ 0,6 मा इन्क्लुड हुन्छ। हेन्स के भयो त यो डेरिभेबल पनि भयो। के भयो त डेरिभेबल इन 0,π पनि छ। ठीक छ। ओपन इन्टरभलमा यता क्लोज्ड इन्टरभलमा छ। त्यसैगरी यहाँनेरि f0 इज इक्वल्स टु f5 पनि हुन्छ। f0 मा पनि 0 f5 मा पनि 0 हुन्छ। हेन्स रोल्स थ्योरम अनुसार हेन्स बाइ रोल्स थ्योरम अनुसार there exists a point c belongs to 0,6 such that के हुन्छ त f dash c is equals to 0 अथवा 6 minus cos x is equals to cos c is equals to 0 अथवा c को भ्यालु π/2 यहाँ 0,π है। पुरानै क्वेशन कपी गरे जस्तो छ। 0,π हो π/2 भयो। यो बिलोंग्स टु 0,π मा बिलोंग्स हुन्छ। सो obviously हामीले के लेख्न सक्छौं त यहाँनेरि c is equals to π/2 belongs to 0,π। hence at c is equals to π/2 tangent is parallel to x axis। tangent is parallel to x axis। ठीक छ। यसरी टेन्जेन्ट प्यारलल टु x एक्सिस हुने रहेछ। अब यसपछिको क्वेशन भनेको हाम्रो ल्याग्रेन्जेस मीन भ्यालु थ्योरमलाई प्रुभ गर्ने हो। ठीक छ। ल्याग्रेन्जेसको दुईटा कन्डिसन सेम छ। पोलिनोमियल हुने कन्टिन्युअस हुने र अर्को डिफरेन्शिएबल अथवा डेरिभेबल हुने। सो त कन्डिसनहरु सायद मैले बुझाइराख्नु पर्दैन होला तपाईहरुलाई हैन। सो लेख्ने तरिका हाम्रो रोल्स थ्योरम जस्तै हो। रोल्स थ्योरममा तपाईले जुन तरिकाले लेख्नुभयो नि त्यही तरिकाले यहाँ पनि लेख्ने हो है। सो त्यही तरिकाले सपोज यो एउटा पोलिनोमियल फंक्सन हो र यसको भ्यालु यो पोइन्टमा पर्छ। ठीक छ। पहिलो के लेख्ने त दिस इज ए पोलिनोमियल फंक्सन। यो एउटा पोलिनोमियल फंक्सन हो। दिस इज ए पोलिनोमियल फंक्सन सो इट्स कन्टिन्युअस भनेर लेख्ने। ठीक छ। दिस इज ए पोलिनोमियल फंक्सन सो इट्स कन्टिन्युअस इन 1,3 हैन। 1,3 मा कन्टिन्युअस छ। दोस्रोमा f dash x is equals to 6x minus 2 छ हैन। which exists for all x belongs to 1,3। so यो के भयो त डेरिभेबल अन 1,3 भयो।
त्यसै गरी सो अब हेन्स fx satisfies conditions for मैले MVT लेखे MVT भनेको मिन भ्यालु थ्योरम है मिन भ्यालु थ्योरमको कन्डिसन सेटिस्फाई गर्छ सो यसले चाहिँ देयर एक्जिस्ट भन्छ देयर एक्जिस्ट अ पोइन्ट C which belongs to 1,3 there exists a point which belongs to 1,3 such that के हुन्छ त f dash C is equals to f b minus f a by b minus a अब f dash C भने चाहिँ कति हुन्छ 3x square minus 2x हुन्छ 3c square minus 2c f b भनेको के हुन्छ f3 minus f1 by 3 minus 1 अब 3c square minus 2c अब f3 भनेको यहाँनेरि कति हुन जान्छ भन्दा 3 into 3 square minus 2 into 3 त्यसै गरी यतापट्टि 3 into 1 square minus 2 into 1 divided by 2 भयो so 3c square minus 2c is equals to यतापट्टि 9 3 is 27 27 minus 6 भनेको 21 यतापट्टि 3 minus 2 भनेको 1 minus 1 by 2 यो भनेको 10 भयो so 3c square minus 2c minus 10 is equals to 0 भयो or यहाँनेरि ओहो डेरिभेटिभ पो गर्नुपर्ने हो त है धन्दा यहाँनेरि भ्यालु लेखेर हैन रहेछ सो डेरिभेटिभ गरेपछि त यहाँनेरि 6c minus 2 आउँछ नि त 6c minus 2 6c minus 2 यहाँनेरि के छ 10 छ हैन सो यहाँनेरि के भयो 6c is equals to 12 or c is equals to कति भयो 2 हुन गयो अब यो के हुन्छ त बिलोंग्स टु 1,3 हुन्छ 1,3 हो हाम्रो रेन्ज ठीक छ यही हो हामीले दुईटा कन्डिसन सेटिस्फाई गर्ने र यो पोइन्ट भेट्ने अलिकति प्रोसेस लामो हो ठीक छ थोरै प्रोसेस लामो हो नभए कन्डिसन त्यही हो र यो एउटा फर्मुला हामीले याद गर्नु पर्यो ल्याग्रेन्जेस मिन भ्यालु थ्योरममा ठीक छ सो दुईटा कन्डिसनमा डिपेन्ड हुने भयो झन् सजिलो भयो तेस्रो कन्डिसन चेकै गर्नु परेन र अन्तिममा f dash c is equals to f b minus f a by b minus a त गर्ने हो सो अब नेक्स्ट क्वेशन पनि हेरौं यो पनि के छ एउटा पोलिनोमियल फंक्सन छ ठीक छ त्यही भएर कन्टिन्युअस छ सिन्स इट इज अ पोलिनोमियल फंक्सन सो इट इज कन्टिन्युअस इन 1,5 भनेर लेख्ने दोस्रोमा f dash x is equals to कति छ 2x minus 2 छ which is डेरिवेबल छ डेरिवेबल इन 1,5 छ हैन अब MVT को कन्डिसन सेटिस्फाई भयो सो देयर एक्जिस्ट अ पोइन्ट माथिकै तरिकाले लेख्ने है देयर एक्जिस्ट अ पोइन्ट C belongs to 1,5 such that के छ त f dash C is equals to fb minus fa by b minus a अब f dash C भनेको के हुन्छ 2c minus 2 is equals to fb भनेपछि f2 minus sorry b भनेपछि 5 f5 f1 by 5 minus 1 so 2c minus 2 is equals to f5 भनेपछि यहाँनेरि 5 square minus 10 plus 4 minus यहाँनेरि 1 square minus 2 plus 4 divided by 4 हुन्छ so 2c minus 2 भनेको 5 square भनेको 25 25 minus 10 भनेको 15 15 plus 4 भनेको 19 यतापटि 1 minus 2 minus 1 plus 4 भनेको 3 by 4 so 2c minus 2 भनेको कति हुन्छ 16 by 4 भनेको 4 c minus 1 भनेको 2 c is equals to 3 आयो 3 belongs to 1,5 obviously हैन सो यहाँनेरि के भयो MVT is satisfied मीन भ्यालु थ्योरम के भयो त हाम्रो सेटिस्फाई भयो ठीक छ सो यसरी हामीले मीन भ्यालु थ्योरम पनि अर्को क्वेशन पनि सेटिस्फाई गर्यौं अब नेक्स्ट क्वेशन हेरौं नेक्स्ट क्वेशन हाम्रो मीन भ्यालु थ्योरम को के छ यो छ अब यहाँनेरि यो पनि एउटा पोलिनोमियल फंक्सन हो त्यसैले कन्टिन्युअस भयो ठीक छ कन्टिन्युअस इन 2,7 छ ठीक छ सिन्स दिस इज अ पोलिनोमियल फंक्सन सो इट इज कन्टिन्युअस इन 2,7 भनेर लेख्नु पर्यो ठीक छ त्यसैगरी दोस्रोमा f dash x is equals to 4x minus 10 भनेर लेख्ने हैन which
exists for all 2,7 भनेर लेख्ने। सो fx is differentiable, ठीक छ, fx is differentiable in 2,7 भनेर लेख्ने। ओके, सो fx is differentiable in 2,7 पनि भयो। सो अब के भयो त, MVT mean value theorem is satisfied, mean value theorem satisfied भयो। सो there exists a point C belongs to 2,7 such that यहाँ के भयो त, f dash C is equals to fb minus fa divided by b minus a। अब f dash b भनेको के हुन्छ त, f dash c भनेपछि 4x minus 10 भनेपछि 4c minus 10, fb भनेपछि f7 minus f2 divided by 7 minus 2, ठीक छ, 4c minus 10। मेन्टल म्याथ गर्न नि रमाइलो हुन्छ, कहिलेकाहीँ मेन्टली नै ट्राई गर्नु होला, अलि छिटो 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 क्याल्कुलेसन गर्न हैन। अनि यहाँनेरि के छ, 7 हाल्नु पर्यो भने कति हुन्छ, 7 स्क्वायर भनेको 49, 49 टु 98, 98। अब यहाँनेरि 70 छ, 98 माइनस कति भयो त 70, 98 माइनस 70 भनेको 28, 28 प्लस 29 भनेको 57 आउँछ यो हैन। 57 माइनस 2 हाल्यो भने 4 माइनस कति भयो, सरी 2 हाल्यो भने 4 into 2 भनेको 8, 8 माइनस 20 भनेको माइनस 12, माइनस 12 प्लस 29 भनेको 17, यतापट्टि 5 आयो। सो 4c minus 10 is equals to यहाँ 40/5 आयो, यो भनेको 8 आयो, 4c is equals to 18 आयो नि त, 18 आउनु पर्ने जस्तो लाग्छ मलाई। c is equals to कति भयो त, 9/2 भयो, यो बिलोङ गर्छ नि हाम्रो 2,7, 9/2 भनेको 4.5 हो, 4.5 त 2 र 7 को बीचमा अभियसली पर्छ। सो एमबीटी के भयो त, सेटिस्फाई हुने भयो है। नेक्स्ट क्वेशन के छ भने हाम्रो fx is equals to x cube plus x square minus 6x छ। सो यसको सोलुसन, पहिलो कुरा यो एउटा पोलिनोमियल फंक्सन हो, ठीक छ, के हो त यो एउटा पोलिनोमियल फंक्सन हो। पोलिनोमियल फंक्सन भएपछि अभियसली के हुन्छ त, कन्टिन्युअस हुन्छ। के हुन्छ, कन्टिन्युअस हुन्छ कुनमा, हाम्रो क्लोज्ड इन्टरभल -1,4 मा कन्टिन्युअस हुन्छ। दोस्रो कुरा भनेको डिफरेन्शिएबल पनि हुन्छ, किन त f dash x is equals to 3x square plus 2x minus 6 छ हैन। अब यति भइसकेपछि यो के हुन्छ त, डिफरेन्शिएबल पनि हुन्छ। सो यसको लागि हामीले के लेख्नु पर्यो, which exists for all -1,4, ठीक छ, ओपन इन्टरभलमा। हामीले के सोचौं भन्दाखेरि डिफरेन्शिएट गर्दाखेरि कुनै पनि पोलिनोमियल फंक्सनलाई डिफरेन्शिएट गर्दाखेरि त्यसले हामीलाई पोलिनोमियल फंक्सन नै दिन्छ नि, त्यो किन डिफरेन्शिएबल, सरी त्यसमा किन भ्यालु नअटाउन सक्ने, अभियसली अटाउँछ, ठीक छ। सो यो के भयो त, डिफरेन्शिएबल हुनु भयो। सो डिफरेन्शिएबल इन अथवा डेरिवेबल इन -1,4 लेख्न सक्यो। सो देयर एक्जिस्ट अ पोइन्ट, सो देयर एक्जिस्ट्स अ पोइन्ट C belongs to -1,4 such that के लेख्न सक्यो त, f dash C is equals to fb minus fa by b minus a। अब f dash C भनेपछि कति हुने भयो त भन्दा 3c square plus 2c minus 6, यतापट्टि fb भनेपछि f4 minus f minus 1, 4 plus 1। अब मेन्टल म्याथ गरौँ है। सो 4 को क्यूब भनेको 4 4 16, 64, 64 प्लस यहाँनेरि कति आयो, 16 आइपुग्यो। 64 प्लस 16 भनेको 80 हैन, र 80 माइनस 24, 80 माइनस 24 भनेको कति हुन्छ त, 80 माइनस 24 कति हुन्छ, 56, कति भयो, 56 भयो। त्यसैगरी f-1 हाल्यो, यहाँ -1 + 1 0 भइहाल्यो, कति सजिलो बनाइदियो, यहाँ 6 आयो, यतापट्टि 5 छ। सो 3c square plus 2c minus 6 is equals to 50 minus 5 भनेको obviously 10, 3c square plus 2c minus 16 is equals to 0 आयो यहाँ। अब यो त दुईटा भ्यालु आउने भयो, अब दुईटा भ्यालु आउने भएपछि सायद यो फ्याक्टराइज हुन्छ होला भनेर चेक गर्नु पर्यो। 3c square plus अब 16 3 48 भनेपछि 48 ल्याउनको लागि के चाहियो त हामीलाई भने
48 को लागि के ल्याउन सकिन्छ 16 3 जा 48 तपाईले मेन्टल दिमागमै गर्न खोज्नु कतिले मैले 2 पनि ल्याउन सक्छु 48 ल्याउन पनि ल्याउन सक्छु त्यसको डिफरेन्स भनेको 2 आउनु पर्यो अनि त्यहाँ 48 आउनु पर्यो 6 8 जा 48 6 8 जा 48 भनेपछि 8c minus 6c minus 16 is equals to 0 और यहाँनेरि 3c c plus 8 minus 3 गर्नु पर्यो सरी 2 3 त जाँदैन 2 गर्नु पर्यो 3c plus 8 is equals to 0 और 3c minus 2 यहाँनेरि c minus 2 3c plus 8 is equals to 0 सो c को भ्यालु 2 र कति आयो त -8/3 आयो अब चेक गरौँ के दुईटै भ्यालु पर्छ त यहाँ -8/3 छ -8/3 त -1/4 मा त पर्दैन होला जस्तो लाग्यो मलाई हैन -2 पछि आउँछ अलि पछि आउने भ्यालुजहरु हो तर 2 त पर्छ नि 4 छ यहाँनेरि सिन्स c is equals to 2 belongs to -1,4 सो के भयो त MBT के भयो भेरिफाई भयो ठीक छ MBT को सिग्नेचर पनि भयो यो भेरिफाइड वाला सिग्नेचर है नेक्स्ट क्वेशन के छ भने fx is equals to x into x minus 1 को स्क्वायर भयो हैन यो क्वेशन आयो अब यहाँनेरि हामीले के गर्न सक्छौं भने पहिलो त यो पोलिनोमियल फंक्सन भएपछि नि डेरिभेबल भयो के लगभग त्यति सोच्दा हुन्छ पोलिनोमियल फंक्सन चाहिँ हुनु पर्यो अब रुटहरु आयो भने बेग्लै कुरा रुटहरुको लागि अलि स्पेशल डिलिङ गर्नुपर्ने हुन्छ नभए यो के छ त पोलिनोमियल फंक्सन हो एउटा पोलिनोमियल फंक्सन भए चाहिँ के भयो त यो कन्टिन्युअस हुन्छ ठीक छ कन्टिन्युअस इन क्लोज्ड इन्टरभल 0,2 त्यसपछि यसको हामीले डेरिभेटिभ गर्यौं f dash x भनेको के हुन्छ त यहाँनेरि f dash x भनेको के हुन्छ 3x स्क्वायर minus 4x plus 1 हुन्छ यो पनि के आयो त एउटा पोलिनोमियल फंक्सनै आइपुग्यो पोलिनोमियल फंक्सनै आइपुग्यो भनेपछि यो डेरिभेबल इन के छ त म तपाईलाई हिन्ट्सहरु दिइराछु है प्रब्लम सल्भ गर्ने 0,2 डेरिभेबल इन 0,2 सो MBT को कन्डिसनहरु सेटिस्फाई भयो मीन भ्यालु थ्योरम MBT को कन्डिसन सेटिस्फाई भयो अथवा LMBT भन्दा नि हुन्छ है ल्याग्रेन्जेस मीन भ्यालु थ्योरम र्यापरहरुको नाम जस्तो सुनिरहेछ है MBT LMBT सो डेरिभेबल इन 0,2 छ हैन अब हामीले के थाहा छ हामीलाई थाहा छ है देयर एक्जिस्ट्स अ पोइन्ट C belongs to 0,2 such that के छ त f dash c is equals to fb minus fa by b minus a अब f dash b भनेको के हुन्छ त 3c square minus 4c plus 1 is equals to यहाँनेरि f2 minus f0 by 2 minus 0 so 3c square minus 4c plus 1 हो यहाँनेरि के आइपुग्यो त हाम्रो f2 छ f2 भनेपछि त्यहाँनेरि हाल्दाखेरि सजिलो पो रहेछ त्यो त 2 आयो माइनस 0 हाल्यो भने 0 आयो 2/2 इज इक्वल्स टु 1 आइपुग्यो सो यहाँनेरि 3c स्क्वायर माइनस 4c इज इक्वल्स टु 0 हुन गयो सो c 3c माइनस 4 इज इक्वल्स टु 0 एउटा c को भ्यालु 0 अर्को भ्यालु 4/3 आइपुग्यो हाम्रो रेन्ज भनेको 0,2 छ 0 पर्न पाएन 4/3 भनेको 1 point something something आउँछ त्यो पर्न गयो c is equals to 4/3 belongs to 0,2 so MBT is satisfied ठीक छ यति बेला के भयो त मीन भ्यालु थ्योरम चाहिँ हाम्रो सेटिस्फाइड हुन गयो अब नेक्स्ट क्वेशन हेरौं fx is equals to root under x square minus 4 छ x belongs to 2,4 अब यहाँनेरि के लेख्नु पर्यो अलिकति यसमा चाहिँ म पोइन्ट्सहरु लेख्दिन्छु हेन्स लेखेछु सुरुमै हैन कन्क्लुजन हियर fx is equals to root under x square minus 4 छ for every value of x satisfying के छ त 2x4 छ has a definite value ठीक छ has a
डिफाइनेड भ्यालु सबै भ्यालुको एउटा डिफाइनेड भ्यालु छ सो fx is continuous on 2x यहाँ 4 मा जुनै पनि भ्यालु हाले पनि के छ त यो बीचको भ्यालु अथवा यो दुईटै भ्यालु हाल्दा पनि काम दिन्छ यसले सो यो के भयो त कन्टिन्युअस भयो यसले इमेजिनरी भ्यालु दिदैन त्यसैगरी f dash x भनेको के हुन्छ 1/2 x square minus 4 minus 1/2 into 2x is equals to x by root under x square minus 4 आयो ठीक छ which exist for all x belongs to 2,4 2,4 को सबै भ्यालु 2,4 भनेपछि ओपन इन्टरभल छ 2 र 4 बाहेक अरु सबै भ्यालुले यसलाई सेटिस्फाई गरिरहेछ सो यो के भयो त डिफरेन्शिएबल भयो यहाँनेरि के भयो यो डिफरेन्शिएबल भयो त अब यहाँनेरि एमबीटी के भयो त एमबीटी कन्डिसन्स आर सेटिस्फाइड so there is a point C belonging to 2,4 such that f dash C is equals to fb minus fa by b minus a अब f dash C भनेको के छ त हाम्रो c by root under c square minus 4 अब fb भनेको के छ f4 छ minus f2 छ 4 minus 2 छ यहाँनेरि c by root under c square minus 4 छ f4 भनेपछि 4 by यहाँनेरि 4 by 16 minus 4 यतापट्टि 2 छ उल्टो गरिएछ यहाँनेरि यहाँ हाल्नु पर्ने हो 16 minus 4 यहाँनेरि 16 minus 4 हुन्छ 12 यतापट्टि 0 by 2 सो स्क्वायर गरौँ स्क्वायर गर्दाखेरि c square by c square minus 4 is equals to 12 by 4 यहाँनेरि 3 आयो सो c square is equals to 3c square minus 12 और 12 is equals to 2c square हैन 12 भनेको 2c square c square भनेको 6 c is equals to plus minus root under 6 am I right so root under 6 भनेपछि यो भ्यालु भनेको अब प्लस के हुने भयो त प्लस 6 र माइनस रुट 6 हुने भयो यो भ्यालु लगभग 2 point something something हुन्छ अब 2 point something something भनेपछि माइनसमा त पर्न पाएन यो भ्यालु हुन पाएन किनभने 2,4 सम्म छ तर यो भ्यालु हुन पायो सो c is equals to root 6 belongs to 2,4 hence हाम्रो लाग्रेन्जेस मीन भ्यालु थ्योरम के भयो त भेरिफाइड हुन गयो अब अर्को एउटा क्वेशन छ हामीसँग यो क्वेशनले के भनिरहेछ fx is equals to ex छ 0,1 मा सो पहिलो कुरा यो कन्टिन्युअस छ तपाईले 0,1 जुनै भ्यालु पनि हाल्नु कन्टिन्युअस इन 0,1 छ त्यसैगरी यसको f dash x भनेको ex छ सो यो के छ त डिफरेन्शिएबल पनि छ सेम त आयो नि सो यो डिफरेन्शिएबल इन 0,1 छ अब एमबीटी को कन्डिसनहरु सेटिस्फाई भयो सो there is a point C belonging to 0,1 such that यहाँनेरि एउटा यस्तो पोइन्ट छ f dash C is equals to fb minus fa by b minus a यहाँ भनेको e power c यतापट्टि भनेको e power 1 minus e को power 0 by 1 minus 0 so e power c is equals to यहाँनेरि e power 1 minus e को power 0 आयो अब हामीले यहाँ के गर्न सक्छौं होला त सो e को पावर c is equals to e minus 1 छ अब log लाइन अरे log c सरी यानी log लाइन भने बोथ साइड्समा c log e is equals to log e minus 1 आउँछ c is equals to के भयो त log e minus 1 आयो अब log e minus 1 भनेपछि यहाँनेरि बेस e छ अब e लाई कति पावरमा रेज गर्दा 1 point something something आउँछ भन्दा त यो भ्यालु अलिकति सानै भ्यालु हुन्छ
0 र 1 बिचमा लाई गर्छ ठीक छ सो c 0 र 1 बिचमै लाई गर्नु पर्यो हैन किनभने यो त 1 point समथिङ भ्यालु छ e को भ्यालु आफ्नै 2 point समथिङ समथिङ छ भने चाहिँ 1 मा लाई गर्नको लागि भ्यालु 0 र 1 बिचमा हुनु पर्यो 1 भन्दा ठूलो भयो भने त 2.2 भन्दा ठूलो भएर गइदिन्छ नि हैन त सो बिलोंग्स टु 0,1 सो हाम्रो मीन भ्यालु थ्योरम भेरिफाई भयो अब हामीसँग एक दुई वटा क्वेशन बाँकी छ ठीक छ धेरै पनि छैन सजिलो क्वेशन छ युजिङ लाग्रेन्जेस मीन भ्यालु थ्योरम फाइन्ड द पोइन्ट अन द कर्व द टेन्जेन्ट एट विच इज प्यारल टु द कर्व जोइनिङ पोइन्ट्स 1,1 र 4,8 ठीक छ लाग्रेन्जेस मीन भ्यालु थ्योरम युज गरेर हामीले के भेट्नु पर्यो त भन्दा 1,1 पोइन्ट र 4,8 पोइन्टले जोइन गरेको जुन कर्व छ त्यो कर्व र टेन्जेन्ट चाहिँ के छ त प्यारलल हुन्छ भनेर भेट्नु पर्ने छ सो यसले के त दियो भन्दा यसरी एउटा कर्व छ यहाँनेरीको पोइन्ट सपोज यहाँ एउटा पोइन्ट छ यो पोइन्ट भनेको 1,-1 हो अर्को यो पोइन्ट छ 4,8 छ सो हाम्रो a टु b को रेन्ज भनेको के हो a को 1 को b को 4 भयो सो योसँग एउटा प्यारलल हुने टेन्जेन्ट भेट्नु पर्यो सो यसको लागि त टेन्जेन्टको लागि हामीले मीन भ्यालु थ्योरमलाई भेरिफाई गर्नु पर्यो सो रेन्ज हामीले के भेट्यौं त सुरुमा यहाँ लेखौं हियर fx = x * x - 2 यसलाई 1 माने अब यहाँनेरी भ्यालु अफ रेन्जेस अफ x value of x ranges भनौं न value of x ranges from 1 to 4 भनेर लेख्नु पर्यो हैन 1 देखि 4 सम्म गएको छ त्यो कुरा भयो अब यो भएपछि यो एउटा पोलिनोमियल फंक्सन हो यो एउटा हामीले मेन कुरा यही भेट्नु पर्ने थियो के यहाँ पोलिनोमियल फंक्सन हो एउटा पोलिनोमियल फंक्सन भइसकेपछि यो आफैमा के भयो त कन्टिन्युअस हुन गयो म तपाईहरुलाई हिन्ट्स दिइरहेको छु है पोलिनोमियल फंक्सन भयो त्यसैगरी यो डिफरेन्शिएबल पनि छ कसरी भन्दा f' भनेको 2x - 2 हुन्छ र 1 देखि 4 को जुनै पनि पोइन्ट्स 1 देखि 4 बीचको जुनै पनि पोइन्ट्स ल्याउँदाखेरि यो के हुन्छ डिफरेन्शिएबल हुन्छ 1 र 4 इन्क्लुडेड पोइन्ट्सहरु हाल्दाखेरि कन्टिन्युअस पनि छ सो एमबीटी लाउँदाखेरि के देखिन्छ f' = fb - fa / b - a छ अब f' भनेपछि के हुन्छ त 2x - 2 हुन्छ सो 2c - 2 भनेको यहाँनेरी f4 - f1 / 4 - 1 अब f4 भनेको चाहिँ के हुन्छ 4 * 4 - 2 यतापट्टि 1 * 1 * 1 - 2 / 3 सो यहाँनेरी के आयो 2c - 2 = यतापट्टि 4 2 जा 8 8 + 1 / 3 यो 3 आयो सो c = 5 2c = 5 c = 5/2 आयो अब 5/2 त हाम्रो 1 र 4 को बीचमा लाई हुन्छ सो किनभने यो त 2.5 र 2.5 त यो बीचमा लाई हुन्छ हेन्स के थाहा पाइयो त भन्दा c = 5/2 is the coordinate of the point ठीक छ coordinate of the point at which tangent drawn is parallel ठीक छ tangent drawn is parallel to chord joining points -1, -1,1 and 4,8 ठीक छ अब putting x = 5/2 in 1 इक्वेसन 1 मा हाल्यौं भने हामीले के भेट्छौं y = fx = यहाँनेरी f 5/2 छ यो भनेको 5/2 को स्क्वायर -2 * 5/2 भनेको कति आउँछ 5/4 आउँछ सो रिक्वायर्ड पोइन्ट भनेको के भयो त रिक्वायर्ड पोइन्ट भनेको चाहिँ 5/2, 5/4 भयो सो यो जुन हामीले कर्व बनायौं यो कर्वमा जुन पोइन्टमा
योसँग प्यारलल हुने लाइन बनेको छ, यो दुईटा प्यारलल छन्, यो भनेको चाहिँ 5/2, 5/4 भन्ने पोइन्टमा बनेको रहेछ। ठिक छ, केही गाह्रो छैन, जस्ट हामीलाई यो दुईटा पोइन्ट चाहिएको हो र हामीले अन्तिममा x को भ्यालु भेट्यौं, यो पोइन्टमा x को हुने भ्यालु भेट्यौं र यहाँ हालेर y को भ्यालु पनि भेट्यौ, जस्ट त्यति काम गरे हो है। अब नेक्स्ट क्वेशन के छ, एक्जामाइन वेदर द फंक्शन fx is equals to x square minus 6x plus 1 satisfies Lagrange's mean value theorem. If it satisfies, find the coordinates of the point at which the tangent is parallel to the chord joining the points. अघिकै जस्तो भयो। अब यसले Lagrange's mean value theorem थाहा पाउनु पर्यो। सुरुमा यसको रेन्ज के छ, रेन्ज अफ x भनेको रेन्ज अफ x इज फ्रम 1 to 3 भयो। सो a is equals to 1 भयो र b is equals to 3 भयो भनेर लेख्न सकिन्छ। अब पहिलो पोइन्टमा fx is a polynomial function, ठीक छ, पोलिनोमियल फंक्शन हो। सो कन्टिन्युअस इन कति भयो त, कन्टिन्युअस इन 1,3 मा कन्टिन्युअस छ। त्यसैगरी f डैश x भनेको के छ हाम्रो 2x - 6 छ, व्हिच इज डिफरेन्शिएबल। अब यसमा जुनै पनि पोइन्ट हाले पनि यहाँ त भ्यालुहरु आउँछ। सो डिफरेन्शिएबल इन ओपन इन्टरभल अफ 1,3। अब यसले एमबीटी त सेटिस्फाई गर्यो, मीन भ्यालु थ्योरमको कन्डिसन त सेटिस्फाई गर्यो। सो इट सेटिस्फाइज कन्डिसन अफ एमबीटी। सो देयर एक्जिस्ट अ पोइन्ट सी belonging to 1,3 such that f dash c is equals to fb minus fa by b minus a भयो। अब f dash c भनेको के लेख्न सकिन्छ 2c minus 6। अब fb भनेपछि हाम्रो f3 minus f1 by यहाँनेरि 2 भयो हैन, 3 minus 1 2 लेखेँ मैले डाइरेक्टली। f3 भनेपछि कति हुन्छ 3 स्क्वायर भनेको 9, 9 minus 18 भनेको -9 हैन, 9 minus 3 स्क्वायर छ, 3 स्क्वायर भन्छ 3 स्क्वायर भनेको 9, 9 minus 18 भनेको -9, -9 plus 1 भनेको कति आयो -8 आयो। त्यसपछि 1 हाल्नु पर्ने छ, 1 minus 6 भनेको -5, -5 plus 1 भनेको -4। सो यहाँनेरि के भयो +4 भयो, यतापटि 2 छ। सो यहाँनेरि के आयो -4 भनेको -2। सो 2c is equals to -2c भनेको 6 उता गएपछि -2 plus 6 भनेको 4 आयो, देयरफोर c को भ्यालु 2 आयो, यो पोइन्ट आयो। अब यो c भन्ने पोइन्टले अगाडिकै क्वेशनको जुन हामीले यो लेखेका थियौं ठ्याक्कै यही कुरा यहाँसम्म लेख्ने। हेन्स c is equals to यो पोइन्ट इज द कोअर्डिनेट पोइन्ट एट विच टेन्जेन्ट ड्रोन इज प्यारलल टु द कोअर्ड जोइनिङ पोइन्ट्स, यो दुईटा अगाडिकै जस्तो त क्वेशन हो। सो y को भ्यालु कति हुन्छ, अब fx is equals to f2 हाल्नु पर्यो हैन त। 2 हाल्दाखेरि कति हुन्छ 2 स्क्वायर minus 6 into 2 plus 1 भनेको 7 भयो। सो पोइन्ट हाम्रो के हुने रहेछ त 2,7 चाहिँ हाम्रो रिक्वायर्ड पोइन्ट हुने रहेछ। ठीक छ, यसरी हामीले आफ्नो रिक्वायर्ड पोइन्ट्सहरु भेट्न सक्ने रहिछौं। अब नेक्स्ट क्वेशन भनेको हाम्रो जुन लास्ट क्वेशन छ, सो दैट द रोल्स थ्योरम क्यान बी एप्लाइड फर द फंक्शन fx is equals to 1 minus x power 2/3 in -1,1। सो चेक गरौँ, यो एउटा पोलिनोमियल -1 देखि 1 को जुनै पनि भ्यालु यहाँ हाल्यौं भने यसले सेटिस्फाई गर्छ। ठीक छ, सो सुरुमा के लेखौं, हियर fx is equals to 1 minus x 2/3 in -1,1 छ। सिन्स for all x belonging to -1,1 fx has a definite value। ठीक छ, fx को एउटा के छ डिफाइनेड भ्यालु छ। सो fx के भयो त fx is continuous in -1,1 भयो। हाम्रो पहिलो कन्डिसन सेटिस्फाइड भयो, पास भयो। दोस्रो कन्डिसन अब f dash x भने के हुन्छ -2/3 x को पावर 2/3 -1 भनेको -1/3। ठीक छ, यो भनेको -2/3 x 1/3 छ।
अब यहाँनेरि के लेख्न सकिन्छ which exists for all x belonging to -1,1 सरी यो चाहिँ लेख्नु हुँदैन ओपन इन्टरभलमा चाहिँ हो है ओपन इन्टरभलमा -1,1 सो यो के छ डिफरेन्शिएबल छ सो डिफरेन्शिएबल पनि भयो अब हाम्रो के छ त अन्तिम घडी आयो है यो ठ्याक्कै हाम्रो कन्डिसन सेटिस्फाई गर्ने सो यो के छ डिफरेन्शिएबल पनि छ डिफरेन्शिएबल इन -1,1 छ ठीक छ डिफरेन्शिएबल इन -1,1 पनि छ सो डिफरेन्शिएबल पनि छ सो अब f b र f a चेक गर्ने f a भनेको के हुन्छ f -1 इज इक्वल्स टु के छ त 1 -1 2/3 भनेको के हुन्छ त यो भनेको 1 -1 इज इक्वल्स टु 0 हुन्छ त्यसै गरी f b इज इक्वल्स टु के छ f1 छ यो भनेको 1 - 1 को 2/3 भनेको कति हुन्छ 1 - 1 इज इक्वल्स टु 0 अरे यो पनि सेटिस्फाई भयो सो अन्तिम घडी आएको रहेछ देयरफोर fa इज इक्वल्स टु fb त भयो सो यहाँनेरि के लेख्न सकिन्छ हेन्स कन्डिसन्स फर रोल्स थ्योरम आर सेटिस्फाइड यो त लेख्नै पर्यो कन्डिसन्स क्वेशनै गलत सोध्यो क्या जस्तो हुन सक्छ कन्डिसन्स फर रोल्स थ्योरम इज सेटिस्फाइड ठीक छ रोल्स थ्योरम को के भयो कन्डिसनहरु सेटिस्फाइड भयो सो देयर एक्जिस्ट अ पोइन्ट c बिलोंग्स टु के छ त -1,1 such that के हुनु पर्यो त f dash c is equals to 0 हुनु पर्यो सो f dash c is equals to 0 हुँदाखेरि यहाँनेरि के छ f dash c भनेको -2/3 c 1/3 is equals to 0 अथवा 1/c 1/3 is equals to 0 हुनु पर्यो तर 0 कति बेला आउँछ त जब c को भ्यालु इन्फिनिटी हुन्छ त्यति बेला 0 आउँछ हो यहाँनेरि आयो के आयो त c को भ्यालु त इन्फिनिटी हुनु पर्यो सो c 1/3 भनेको कति हुनु पर्यो 1/0 दैट इज c को भ्यालु इन्फिनिटी हुनु पर्यो which does not belong to -1,1 सो -1,1 को बीचमा त बिलोङ हुँदैन सो के भयो त रोल्स थ्योरम इज नट हैन क्यानट बी एप्लाइड ठीक छ यहाँनेरि रोल्स थ्योरम क्यानट बी एप्लाइड इन दिस केस यो केसमा हाम्रो रोल्स थ्योरम सबै कन्डिसन सेटिस्फाई हुँदा हुँदै पनि हामीले पोइन्ट भेटिनौं भन्दा रोल्स थ्योरम के को एप्लाई नै गर्न सकिँदैन सो यहाँनेरि हामीले रोल्स थ्योरम र मीन भ्यालुज थ्योरम को प्रब्लम्सहरु गर्यौं ठीक छ एकदमै सजिलो प्रब्लम्सहरु छ केही छैन गाह्रो तपाईले कन्डिसन सेटिस्फाई गर्ने र क्याल्कुलेसनमा अलिकति ध्यान पुर्याउने हैन पोलिनोमियल फंक्सन हो कि एक्सपोनेन्शियल फंक्सन हो कि स्क्वायर रुट भित्र छ कि त्यो कुराहरु ख्याल गर्नुपर्ने हुन्छ हैन र फंक्सन्सहरुको भ्यालुजहरुमा अलिकति ध्यान पुर्याउनु पर्ने हुन्छ नभए कहिलेकाहीँ मिस्टेक भइदिन सक्छ अहिले त लास्टमा बिग्रियो तर कुनै बेला सुरुमै पनि भ्यालुजहरु आइरहेको हुँदैन सो म चाहिँ के भन्छु भने तपाईले यदि भ्यालु निकाल्न कन्फ्युजन भयो भने क्याल्कुलेटरमा भ्यालुहरु हालेर भ्यालु निकाल्नुस् है क्याल्कुलेटरमा भ्यालु हाल्नुस् अनि निकाल्नुस् ठीक छ सो अझै पनि प्रब्लमहरु हुन सक्छ त्यसको लागि कमेन्टहरु गर्न सक्नुहुन्छ कमेन्ट गरेर आफ्नो प्रब्लम्सहरु राख्नु होला अथवा तपाईहरुले चाहिँ नेपाल अनलाइन स्कुलमा पनि आफ्नो क्वेशन्सहरु हाल्न सक्नुहुन्छ आफ्नो क्वेरीजहरु पुट गर्न सक्नुहुन्छ मेन्टर्सहरुले ठ्याक्कै तपाईहरुको क्वेरीजहरु सल्भ गरेर तपाईहरुलाई पठाइदिनुहुन्छ है अनि 9849595895 मा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ यहाँ कन्ट्याक्ट गरेर तपाईलाई केही कुरा पढाउन मन छ केही कुरा कन्ट्रिब्युट गर्न मन छ नेपालको लागि भन्ने पनि तपाईले कन्ट्याक्ट गरेर कन्ट्रिब्युट गर्न सक्नुहुन्छ हैन कन्ट्रिब्युसन गर्न मन हुन सक्छ कसैले आफूले बुझेको कुराहरुलाई बुझाउन मन हुन सक्छ एक जनालाई दुई जनालाई तीन जनालाई मात्र हैन होल नेपालको सबै विद्यार्थीलाई नि बुझाउने मन हुन सक्छ सो त्यस्तो मन लागेको छ भने हामीले कन्ट्याक्ट गर्न सक्नुहुन्छ सो आजको लागि यति नै थ्यांक यू फर वाचिङ